तपाईहरुले आफैले गर्नुभयो कि कन्सल्टेन्सीकोबाट गर्नुभयो? मैले चाहिँ हामी आफैले गरेको, हामी कन्सल्टेन्सीबाट गरेनौँ। आइएल्स गर्नु परेको भएन सुरुमा अप्लाई? नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईहरुलाई आफैले अनलाइन एप्लाई गरेर कसरी हामी फिनल्यान्ड स्टुडेन्ट भिसामा जान सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र योभन्दा अगाडि आफैले एप्लाई गरेर त्यहाँ जानुभएको साथीहरूसँगको पनि अलिकति कुराकानी मैले तपाईहरुलाई देखाउने छु। त्यो हेरेर पनि तपाईहरुले अरु थप जानकारी लिन सक्नुहुन्छ। र यदि तपाईहरु पनि आफैले एप्लाई गर्न चाहनुहुन्छ, कुनै पनि कन्सल्टेन्सीलाई पैसा दिन चाहनुहुन्न भने तपाई आफैले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरु पनि तपाईले यो भिडियोबाट बुझ्न सक्नुहुन्छ। र तपाईलाई सबैभन्दा पहिले म यो भिडियो देखाउँछु, त्यसदेखि पछाडी अरु थप जानकारीहरु तपाईहरुलाई दिनेछु। भिडियो अन्त्यसम्म हेरेर तपाईले बुझ्नु होला। र आफैले एप्लाई गरेर जाँदाखेरि के कस्ता डकुमेन्टहरु जरुरी पर्ने हुन्छ, तपाईको के कति लागत लाग्ने हुन्छ, त्यस्तै गरेर त्यहाँ गइसकेपछि तपाईले कति घण्टा काम गर्न सक्नुहुन्छ, कति पैसा कमाउन सक्नुहुन्छ, त्यो सम्पूर्ण कुराहरु यो भिडियोमा तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र त्यस्तै गरेर यदि तपाईलाई जरुरी हुन्छ भने र यदि तपाईलाई जरुरी हुन्छ, तपाई पनि आफै एप्लाई गर्न चाहनुहुन्छ र त्यहाँ अगाडि जानुभएका साथीहरुसँग सोधबुझ गर्न चाहनुहुन्छ भने म तपाईहरुलाई उहाँहरुको कन्ट्याक्ट नम्बर अथवा फेसबुक पेजहरु म तपाईहरुलाई उपलब्ध गराउने छु। सबैभन्दा पहिले अब यहाँ तपाईहरुलाई म कुराकानी सुनाउन गइरहेको छु, त्यसदेखि पछाडी अरु थप जानकारीहरु पाउनुहुनेछ। तपाईहरुले आफैले गर्नुभयो कि कन्सल्टेन्सीकोबाट गर्नुभयो? मैले चाहिँ हामी आफैले गरेको, हामी कन्सल्टेन्सीबाट गरेनौँ। आइएल्स गर्नु परेको भएन सुरुमा अप्लाई गर्दाखेरि? आइएल्स गरेन। त्यतिबेला आइएल्स अब डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट क्राइटेरिया हुन्छ के अरे, हाम्रो युनिभर्सिटीमा चाहिँ थिएन। भनेको तपाईले जुन युनिभर्सिटीमा अप्लाई गर्नुभयो त्यहाँ आइएल्स जरुरी थिएन? सुरुमा स्टेप के गर्नुभयो तपाईले? फर्स्टमा चाहिँ मैले स्टडी इन्फोमा गएर सबै पहिला सुरु कोर्सेसहरु हेरेँ के, युनिभर्सिटीको डिग्रीहरु सबै चेक गरेँ। अनलाइन फर्म पनि भर्यौं अनि DHL बाट चाहिँ हामीले डकुमेन्टहरु कुरियर गरेर पनि पठाएको। भने तपाईं student.info.fi भन्ने वेबसाइटमा जानुभयो, कलेज हेर्नुभयो? कलेज हेरेँ अनि त्यसपछि खुल्ने टाइम हुन्छ त्यसको पनि हैन, लिमिटेड टाइम हुन्छ, त्यसमा भरे पहिला भरे। त्यसमै सबै डिटेल हुन्छ, अब कति फी लाग्छ, कति के हुन्छ, कहाँ हो कलेज, अनि डकुमेन्ट पठाइयो। अनि डकुमेन्ट पठाएपछि के तपाईले अप्लाई गर्नुभयो अनलाइन एप्लिकेसन पठाइसकेपछि 6 वटा कलेजमा गर्नुभयो, त्यसपछि गरेपछि अनि त्यसपछि डकुमेन्ट पठाउनु भयो कि पहिला इन्ट्रान्स गर्नुभन्दा अगाडि नै पठाएको? त्यो अनलाइन फर्म भर्ने बित्तिकै अनि जुन त्यो हामीले अनलाइन फर्म भर्दाखेरि चाहिँ जुन डकुमेन्टहरु त्यहाँ हालेको थियो त्यो डकुमेन्टहरु चाहिँ हामीले नोटरी गरेर चाहिँ कुरियर गरेर युनिभर्सिटीलाई पठाउनु पर्छ। अनि तपाईले 6 वटा युनिभर्सिटी गर्नु भन्नुभयो, त्यो मध्ये कुन युनिभर्सिटीलाई पठाउनु भयो? नम्बर 1 मा जुन गरेछ त्यसमा मात्रै पठाउनु पर्छ। अब यदि तपाईको एउटा हेल्थ केयरको गर्नु भएको छ, अर्को रेस्टुरेन्ट एन्टरप्रेन्योरको अब त्यो उसमा नपढ्ने चाहिँ ग्रुपमा नपढ्ने चाहिँ परेछ भने त्यही बोथ कलेजमा पढ्छ के अरे, नत्र भने मेरो एउटै भएको भए चाहिँ फर्स्टकोमा पठाएको, हामीले लाउरियामा पठाएको। पठाउनु भयो। अनि के सब्जेक्ट पढ्न लाउनु भएको तपाईँ? म चाहिँ रेस्टुरेन्ट एन्टरप्रेन्योरसिप। +2 को पर्सेन्टेज तपाईको कति थियो? अप्लाई गर्दाखेरि धेरै जनाले सोध्नुहुन्छ कति पर्सेन्टेज थोरै भयो भने अप्लाई गर्न नपाउने हो कि भनेर, कति थियो तपाईको? म चाहिँ अब पास आउट हुनु पर्यो हैन, त्यो ग्रेजुएट भएको हुनु पर्यो। म चाहिँ +2 मा चाहिँ मेरो पर्सेन्टेज भनेको 60 देखि 65 को बीचमा थियो। आई डोन्ट रिमेम्बर एक्ज्याक्टली कति थियो नाउ, तर त्यतिको बीचमा थियो। तर इट डजन्ट म्याटर कति लिएर आछ पर्सेन्टेज भनेर, तर इन्ट्रान्स एक्जाम जुन हुन्छ त्यसमा राम्रो गर्यो भने चाहिँ हुने हो। अनि ल डकुमेन्ट कलेजलाई पठाउनु भयो, त्यसपछि के भयो? डकुमेन्ट पठाइसकेपछि उनीहरूले इन्ट्रान्स एक्जामको लागि इन्भिटेसन पठायो फर्स्टमा। अनि अब यति डेटमा यता हुन्छ भनेर सबै डिटेल थियो त्यसमा। अनि एक्जाम दियौं, काठमाडौँमा दिनुभयो एक्जाम? हजुर, बीचमा तयारी गर्न पनि टाइम हुन्छ, 1 महिना जस्तो थियो कि 1 महिना जस्तो टाइम। अनि एक्जाम दियौं, अनि एक्जाम दिएपछि काठमाडौँ गयौं एक्जाम दिनलाई। अनि एक्जाम दिएपछि अनि रिजल्ट 1 महिना जस्तो, अझै त्यसपछिको 1 महिना अप्रिल मे जुनमा आएको रिजल्ट, 2 महिनामा रिजल्ट आयो। अनि रिजल्ट आएपछि तपाई पास हुनुभयो भने रिजल्ट आयो, त्यसपछि के गर्नुभयो? अनि अफर लेटर आइसकेपछि फर्स्टमा चाहिँ गर्नुपर्ने हामीले एनओसी बनायौं काठमाडौँ आएर। एनओसी बनाएपछि चाहिँ हामीले उसको एकाउन्टबाट चाहिँ यता युनिभर्सिटीलाई फी पठायौं। अनि त्यसपछि चाहिँ बल्ल बाँकी प्रोसेस हामीले सुरु गर्यौं, डकुमेन्ट बनाउने।
इन्कमको प्रोपर्टी यताउति सबै सुरु गरेको त्यही आफ्नो फी पठाउनको लागि चाहिँ एनओसी चाहिने रहेछ एनओसी चाहिँ रेडी त्यही भएर फर्स्टमा एनओसी बनाएर अनि पठायौँ कति फी पठाउनु भयो कलेजलाई कलेजलाई 8,000 यो विद्यार्थी भएर आउँदाखेरि स्टुडेन्टले कति घन्टा काम गर्न पाउने रहेछ अनि डिपेन्डेन्टले कति घन्टा काम गर्न पाउने रहेछ स्टुडेन्टले 25 आवर्स हो के लिमिटेड अनि डिपेन्डेन्टले चाहिँ अनलिमिटेड हुन्छ उनीहरूले चाहिँ जति काम गर्न पाउँछ जति गर्छ उनीहरूले पाउँछ तर हाम्रो स्टुडेन्ट भए पनि समरको भ्याकेसन हुन्छ अनि र तपाईँले अलिकति जानकारी दिइसक्नुभयो यदि तपाईँ आफैले पनि गर्न चाहनुहुन्छ इच्छा राख्नुहुन्छ भने तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ र जुन मेन कन्सल्टेन्सीले बुझाउनु पर्ने एकदमै बढी रकमहरू हुन्छ हामी कुनै पनि कन्ट्री जानको लागि त्यो रकम तपाईँले कन्सल्टेन्सीले बुझाउनु पर्दैन तर त्यसको लागि तपाईँ आफैले गर्नुभयो भने सम्पूर्ण प्रोसेसहरू तपाईँले मिलाउनु पर्ने हुन्छ आफ्नो तपाईँको ब्याङ्क ब्यालेन्सदेखि लिएर अरू जति पनि डकुमेन्टहरू तपाईँले बनाउनु पर्ने हुन्छ त्यो सबै काम तपाईँ आफैले गर्नुभयो भने कन्सल्टेन्सीले दिने 6-7 लाख तपाईँले बचाउन सक्नुहुन्छ र यसरी पनि एप्लाई गरेर धेरैजना साथीहरू जानुहुन्छ आफैले कलेजहरू खोजेर कुन कलेजमा जाँदा अलिकति फीहरू कम हुन्छ त्यस्तै गरेर कुन कलेजमा जाँदाखेरि तपाईँको आइएल्सहरू पनि चेक हुँदैन अथवा यी सम्पूर्ण कुराहरू तपाईँले बुझेर यसरी आफैले पनि एप्लाई गर्न सक्नुहुन्छ र अब यसको लागि म तपाईँहरूलाई मुनि लिङ्क्स राखिदिनेछु त्यहाँ गएर तपाईँहरूले भिजिट गर्नु होला यदि तपाईँहरू पनि गर्न सक्यो जस्तो लाग्छ भने तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ कोसिस गर्न सक्नुहुन्छ र त्यस्तै गरेर यदि तपाईँहरू कन्सल्टेन्सीतिर जानुभयो भने तपाईँले बढी रकम तिर्नुपर्ने हुन्छ त्यस्तै गरेर समयमा काम पनि हुँदैन र यसरी तपाईँले आफैले एप्लाई गर्नुभयो भने अरू विभिन्न कुराहरूमा पनि नलेज बढ्नेछ र अरू थप जानकारीहरू पनि तपाईँले पाउन सक्नुहुन्छ आफैले एप्लाई गर्नुभयो भने र त्यही हो कुरो अब यदि तपाईँहरू यसरी स्टुडेन्ट भिसामा आफैले एप्लाई गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईँले 1 सालको कलेजको फी पे गर्नुपर्ने हुन्छ त्यसदेखि पछाडि तपाईँले 12 पास गरेको हुनु पर्यो त्यसदेखि पछाडि भनेको तपाईँले लगभग 20 लाख अथवा 20-25 लाखसम्मको तपाईँले आफ्नो प्रपर्टी देखाउनु पर्ने हुन्छ र तपाईँले त्यहाँ 1 सालको लागि कलेज फी र आफ्नो ब्याङ्क ब्यालेन्स त्यहाँ 1 साल बसुन्जेलको लागि तपाईँले देखाउनु पर्ने हुन्छ त्यस्तै गरेर यदि तपाईँहरू डिपेन्डेन्ट भिसामा पनि आफ्नो कोही सदस्यलाई लिएर जान चाहनुहुन्छ भने पनि उहाँको केसमा पनि त्यही हुन्छ उहाँको पनि कमसेकम 10,000 युरोसम्म ब्याङ्क ब्यालेन्स हुनु पर्यो 1 सालको लागि र त्यस्तै गरेर आफ्नो प्रपर्टीहरू देखाउनु पर्ने हुन्छ इन्कमहरू देखाउनु पर्ने हुन्छ त्यस्तै गरेर तपाईँको जसलाई तपाईँले डिपेन्डेन्टमा लिएर जान सक्नुहुन्छ उहाँले चाहिँ तपाईँको फुल टाइम काम गर्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईँले पनि त्यहाँको रुल्स अनुसार तपाईँको कलेजको रुल्स अनुसार तपाईँले पनि काम गर्न सक्नुहुन्छ त्यस्तै गरेर उहाँले भनिसक्नु भएको छ समरमा अथवा कुनै पनि छुट्टीको समयमा क्रिसमसमा तपाईँले फुल टाइम काम गर्न सक्नुहुन्छ र त्यहाँ पनि राम्रैसँग पैसा कमाउन सकिन्छ फिनल्यान्डमा पनि तपाईँले कोसिस गर्नुहोला र त्यस्तै गरेर अब यस्तै अरू भिडियोहरू हेर्नको लागि तपाईँहरूले यो च्यानलमा सब्स्क्राइब गर्न सक्नुहुन्छ त्यस्तै गरेर म अर्को भिडियोमा तपाईँहरूलाई कसरी हामीले कलेजहरू खोज्न सकिन्छ कसरी एप्लाई गर्न सकिन्छ त्यस्तै गरेर के प्रोसेसहरू रहन्छन् भन्ने कुराहरू अर्को भिडियोमा एकदम डिटेल्समा जानकारी दिनेछु यो भिडियोमा चाहिँ अलिकति समय कम भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यसरी पनि जान सकिन्छ यसरी पनि हामीले एप्लाई गर्न सकिन्छ बिना कन्सल्टेन्सी आफैले पनि एप्लाई गरेर जान सकिन्छ भन्ने कुराको थोरै जानकारी दिएको छु यसको लिङ्क मुनि तपाईँहरूले पाउन सक्नुहुन्छ यदि तपाईँ त्यहाँ गएर पढ्न चाहनुहुन्छ भिजिट गरेर बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले त्यहाँ भिजिट गर्नुहोला बुझ्नुहोला र यदि तपाईँलाई म पनि एप्लाई गरेर जान सक्छु जस्तो लाग्छ भने तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै हस्त नमस्ते जय